नमस्कार, म अनिल साउद, आँखा स्वास्थ्य कार्यकर्ता। आज हामी विद्यालय भर्ना गर्नु अगाडि बाल बालिकाहरूको आँखा किन जाँच गर्नुपर्छ भन्ने बारेमा छलफल गर्ने क्रममा छौँ। आज हामीसँग छलफल गर्नको लागि आउनुभएको छ निजगढ तिलगङ्गा सामुदायिक आँखा अस्पतालका निमित्त इन्चार्ज दीपक सुवेदी सर। दीपक सुवेदी सर विगत एक दशकदेखि आँखा स्वास्थ्यमै रहेर कामहरू गरिराख्नु भएको छ। कार्यक्रममा दीपक सरलाई स्वागत छ। अनि विद्यालय भर्ना गर्नु अगाडि बालबालिकाहरूको किन आँखा जाँच गर्नु अनिवार्य छ सर? हामीले भने जस्तै अहिले हाम्रो चाहिँ शैक्षिक सत्र सकिएको अवस्था छ। शैक्षिक सत्र सकिए लगतै चाहिँ अहिले चाहिँ विद्यालयहरूमा नयाँ शैक्षिक नयाँ भर्नाको कार्यक्रमहरू पनि अगाडि बढिरहेको छ। नयाँ भर्नाको कार्यक्रमहरूमा विद्यालयहरूले विद्यालयमा चाहिँ विद्यार्थीहरूको आँखा जाँच कार्यक्रमहरू पनि सँगसँगै लगिरहेको अवस्था छ। विद्यार्थीहरूको आँखा जाँच किन गर्नुपर्छ भन्ने सवाल शब्द तपाईँको चाहिँ प्रश्नमा जुन छ त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ विद्यार्थीहरूले वा बालबालिकाहरूले चाहिँ उनीहरूले 80% जति चाहिँ तपाईँको चाहिँ देखेर नै सिक्ने गर्छन्। त्यही भएर चाहिँ बालबालिकाहरूको चाहिँ आँखा जाँच गर्नु जरुरी छ। र त्यो सँगसँगै पनि तपाईँको चाहिँ बालबालिकाहरूले विशेष गरेर चाहिँ कम देखेको वा नदेखेको कुराहरू चाहिँ उनीहरूले भन्न सक्दैनन्, उनीहरूलाई थाहा हुँदैन। त्यही भएर पनि विशेष गरेर चाहिँ बालबालिकाहरूको चाहिँ प्रत्येक वर्ष चाहिँ प्रत्येक भर्ना अगाडि नै चाहिँ आँखा जाँच गर्नु जरुरी छ। बालबालिकाहरूको समयमा उपचार नगर्दाखेरि वा एउटा आँखाले देख्ने एउटा आँखाले नदेख्ने अवस्था हुँदाखेरि वा दुइटै आँखाले कम देख्ने अवस्था हुँदाखेरि चाहिँ समयमा उपचार नगरेपछि चाहिँ त्यो आँखा चाहिँ अल्छी भएर जान्छ। त्यो आँखा अल्छी भइसकेपछि चाहिँ समयमा उपचार नगरेपछि चाहिँ पछि धेरै समयपछि उपचार गर्दाखेरि पनि चाहिँ तपाईँले नर्मल अवस्थामा आउन नसक्ने अवस्था हुन्छ। त्यसले हामीले नर्मल भाषामा भन्नुपर्दाखेरि चाहिँ अल्छी आँखा भनेर भन्छौँ। त्यो अवस्था नै तपाईँले चाहिँ तपाईँले व्याख्या गर्नुभएको चाहिँ अब बच्चाको एन्डोपिया भएको पछि थाहा पाउँदाखेरि उपचारै हुँदैन भन्छ। यदि त्यो 5 वर्षमै थाहा पाए हुन्छ उपचार हुन्थ्यो हो। तपाईँले भने जस्तै कतिपय रोगहरू थाहा नहुने र पछि बिस्तारै उपचार गरिसक्दा गर्दा पनि चाहिँ त्यसको चाहिँ इम्प्रुभ नहुने अवस्थाहरू हुन्छ। त्यस्तो भयो भने चाहिँ समयमा उपचार गर्नुपर्ने हुन्छ। केही उमेर ढकिसकेपछि त्यस्तो उपचारहरू गरिसक्दा पनि चाहिँ त्यसको चाहिँ पहिलाको अवस्थामा चाहिँ ल्याउन नसक्ने अवस्थाहरू चाहिँ हुन्छ। भनेपछि अब 5 वर्षभित्रै एकचोटि आँखा जाँच गर्नु पऱ्यो बालबालिकाको, अनि स्कुल भर्ना गरेपछि प्रत्येक यस्तो छ। तपाईँको चाहिँ पहिला त के हो त भन्दाखेरि चाहिँ यदि कसैको बालबालिका जन्मिसकेपछि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ 6 महिनादेखि 12 महिनाभित्रमा चाहिँ एकचोटि आँखा जाँच गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ भन्ने गरेका छौँ होइन। त्यो भनिसक्दा पनि तपाईँको चाहिँ त्यो एक सुरुको अवस्था त्यो भयो। त्यसपछि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा चाहिँ प्रत्येक वर्ष होइन कमसेकम पनि अब त्यो 6 महिनामा ठिकै छ भने पनि कमसेकम 3 वर्षदेखि 3 देखि 5 वर्षको बिचमा चाहिँ हामीले चाहिँ फेरि एकचोटि आँखा जाँच गर्ने र अब ऊ स्कुल जान थाल्यो भने चाहिँ प्रत्येक 6-3 वर्ष सत्र चाहिँ तपाईँको चाहिँ सुरु हुने गर्ने हुनुभन्दा अगाडि एकचोटि आँखा जाँच गरेँ अनि बल्ल तपाईँले त्यसले लगाएर चाहिँ स्कुलमा भर्ना गरेँ। त्यसले तपाईँ के गर्छ भने चाहिँ त्यसमा स्वयंजी गुणस्तरका कुराहरू हुन्छ। विद्यार्थीहरूले वा बालबालिकाले चाहिँ आँखा नजिकन पढिरहेको छ कि वा ब्ल्याक बोर्डमा वा व्हाइट बोर्डमा लेखेका चिजहरू पनि देख्दैन कि होइन। उसको पहिलो वर्ष तपाईँको चाहिँ राम्रो मार्क्स ल्याएको केटाकेटीहरूले दोस्रो वर्ष अलिकति मार्क्स कम हुन थाल्यो कि अनि त्यसको उसको त्यो गुणस्तरमा चाहिँ बिस्तारै ह्रासहरू आउने गर्छ होइन। उसको कन्फिडेन्स लेभलको कमीहरू हुन्छ, उसले चाहिँ बोर्डमा देख्दैन, साथीमा साह्रो पर्ने अवस्थाहरू हुन्छ होइन। त्यो भएपछि चाहिँ ऊ चाहिँ ढुक्क भएर बोल्न नसक्ने, टिचरले सोधेका कुराहरू बोल्न नसक्ने वा साथीले जे साह्रो त्यही आफूले साह्रो पर्ने अवस्थाहरू चाहिँ देखिन्छ। त्यो भएपछि उसको आफ्नो इन्टरनल कन्फिडेन्स लेभल पनि कम भयो। त्यसै गरी चाहिँ त्यसले गर्दाखेरि ऊ बिस्तारै उसलाई चाहिँ बिस्तारै त्यो समयमा उपचार भएन भने चाहिँ उसको बिस्तारै जीवन स्तरमा पनि त्यहाँ अलिकति उचाइ अलिकति बोल्न चाहिँ नसके जस्तो हुने, कन्फिडेन्स लेभल कम भयो जस्तो हुने, टिचरहरू सोद्धाखेरि पनि रेस्पोन्स नगरे जस्तो हुने, लुकेर बस्न खोजे जस्तो हुने होइन, एक्टिभली पार्टिसिपेसन नहुने त्यस्तो अवस्थाहरू चाहिँ 5 वर्ष हुँदाखेरि 1 वर्ष त ऊ देख्ने थियो तर पछि 2 महिना जाँदा नदेख्ने पनि हुनसक्छ। त्यो पिरियडमा उसको आँखामा केही समस्या देखियो भने होइन, त्यो समस्या देखिएपछि चाहिँ त्यसलाई समयमा उपचार गरिएन भने त उसले त उसको त्यो समयमा उसको रात भयो, नदेखिकन पढिरहेको छ, बोर्डमा लेखेका कुराहरू देख्न सकिरहेको छैन, नसकेपछि चाहिँ उसको चाहिँ जुन गुणस्तर वा जुन मार्क्स उसले अटेन्ड गरिरहेको थियो त्यो चाहिँ अघिल्लो शैक्षिक सत्रमा चाहिँ उसको चाहिँ अलिकति रास भएको छ।
भनेपछि पहिला मेरो ठिकै थियो, अब केही एकचोटि राम्रो थियो भनेपछि सधैँ राम्रो रहन्छ भन्ने हुँदैन, नपाइकन पनि उसको कम हुन्छ दृष्टि। तपाईँको चाहिँ बालबालिकामा विशेष गरेर अझ बढ्दो उमेर सँगसँगै आँखाको विकासको क्रमहरू पनि हुन्छ, त्यो सँगसँगै तपाईँको चाहिँ दृष्टिको पनि विकास हुने क्रममा चाहिँ केही समस्याहरू देखिएर अघिल्लो वर्ष राम्रो भएको आँखाले पनि त्यही दोस्रो वर्षबाट कम हुन थालेको वा बाल भइरहेको हुन्छ। तर बालबालिकालाई मेन गरेर के हुन्छ भने बालबालिकाले भन्दैन होइन मैले आँखा कम देखेँ, मेरो आँखा कमजोर भयो, धम्लो भयो भन्ने कुरा चाहिँ भन्दैन। नभनिसकेपछि हाम्रो चाहिँ प्यारेन्ट्सको नै दायित्व हुँदैन प्रत्येक वर्षको एकचोटि चाहिँ आँखामा केही समस्या भयो भने देखाउनु। अनि अब यो जाँच्नुपर्छ भन्ने त थाहा भयो, किन जाँच्नुपर्छ भन्ने थाहा भयो, अब एउटा चाहिँ आँखा अस्पतालको हिसाबले चाहिँ तपाईँले कसरी यो स्कुलहरूमा आँखा जाँच कार्यक्रमहरू गरिराख्नु भएको छ, के छ तपाईँको अवस्था बाह्र जिल्लामा? हाम्रो चाहिँ बाह्र जिल्लामा तेलङ्गाले अहिले आफ्नो आँखा अस्पतालमा प्रक्रियामै छ। हामी चाहिँ अहिले एउटा सेन्टरबाट सुरुवात गरेका छौँ। अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ पालिकाभरिको विद्यालयहरूमा चाहिँ विद्यालयका शिक्षकहरूलाई चाहिँ हामीले चाहिँ दृष्टि जाँच सम्बन्धी तालिम दिने र उहाँहरूले चाहिँ स्कुलमा गएर चाहिँ आफ्नो के अरे विद्यार्थीहरू चाहिँ आँखा जाँच गर्नुहुन्छ र जसलाई उहाँहरूलाई चाहिँ समस्या देखिन्छ उहाँले चाहिँ हाम्रो केन्द्रमा रिफर गर्नुहुन्छ। त्यहाँ रिफर गरेपछि हामी चाहिँ केन्द्रबाट जे के सुविधाहरू हुन्छ त्यो सुविधाहरूबाट आँखा जाँच गर्ने फर्दर के छ समस्या के छ ट्रिटमेन्ट के गर्नुपर्ने त्यस्ता कुराहरू चाहिँ हामीसँग गरिरहेका छौँ भने विभिन्न समयमा चाहिँ विद्यालयहरूले हामीसँग समन्वय गरेर विभिन्न आँखा विद्यालय आँखा जाँच कार्यक्रमहरू पनि हामी अगाडि बढाएका छौँ, जसमा चाहिँ हामी चाहिँ हाम्रो टिम विद्यालय नै पुगेर विद्यालयमा विद्यार्थीहरूको आँखा जाँच गर्ने आँखा जाँच गरिसकेपछि उनीहरूमा केही समस्या छ भने चाहिँ हाम्रो केन्द्रमा रिफर गर्ने, समस्या छैन भने भइ नै हाल्यो भनेर चाहिँ हामी चाहिँ त्यसरी चाहिँ हामीले अहिले कार्यक्रम अगाडि भनेपछि त्यो रूपमा विद्यालयलाई पनि विद्यार्थीलाई पनि फाइदा भयो अनि हामीले दिनुपर्ने समाजको लागि योगदान पनि दियो। हजुर दुइटै त पछिलाई राम्रो फाइदा छ। हो त्यस्तो गऱ्यो भने चाहिँ हामीले चाहिँ विद्यार्थी गुणस्तरको कुराहरू पनि भयो होइन, अनि त्यस त्यो सँगसँगै चाहिँ विद्यार्थीको भविष्यको कुराहरू पनि भयो, त्यो सबै कुराहरू चाहिँ हामी त्यसरी अनि अब हामी अन्तमा छौँ, केही त्यस्ता सुझावहरू छन् अभिभावकको लागि अथवा विद्यार्थीको लागि शिक्षकहरूको लागि छ भने प्लिज भन्न सक्नुहुन्छ? विशेष गरेर तपाईँ बाह्र रौतहट पर्साको जिल्लामा वरिपरि हुनुहुन्छ र तपाईँलाई चाहिँ गुणस्तरीय आँखा सेवाको लागि चाहिँ तपाईँले कुदिराख्नु भएको छ भने अहिले तपाईँहरूले काठमाडौँ दौडिराख्नु पर्ने अवस्था छैन। तेलङ्गाकै गुणस्तरको सेवा चाहिँ निजामा सुरु गर्दैछ। तपाईँहरूलाई बालबालिकामा केही पनि समस्या छ वा कहाँ देखाउने भन्ने समस्याहरूमा हुनुहुन्छ भने तपाईँले तुरन्त हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी त्यही गुणस्तरको सेवा दिनको लागि तपाईँहरूको लागि तत्पर छौँ। कम्तीमा पनि वर्षमा एकचोटि आफ्नो नानीलाई बाबुहरूको चाहिँ बालबालिकाको चाहिँ स्कुल भर्न अगाडि नै एकचोटि चाहिँ आँखा जाँच गर्नु म सबैलाई विनम्र अनुरोध गर्छु। हस् धन्यवाद।